धरहरा टेलिभिजन। सम्माननीय सभामुख महोदय, जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्नलाई उपस्थित भएको छु। यो प्रस्ताव प्रस्तुत गर्नका लागि अनुमति दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। यो प्रस्तावलाई प्रस्तुत गर्ने क्रममा राजनीतिक दलका नेताहरू, सत्ता पक्ष र अरू पार्टीका प्रतिपक्षमा रहेका, सत्तामै रहेका दलहरूका बिचमा छलफलको क्रममा एउटा सहमति निर्माण गर्ने बाटो बन्यो। त्यसका लागि यसमा संलग्न रहनुहुने, बैठकमा संलग्न हुनुहुने, यो परिस्थिति निर्माण गर्नुहुने सबै राजनैतिक दलका नेताहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज फेरि मुलुकले कठिनाई बेहोर्दा, मुलुकमा असाध्य ठुलो विकट र विपत्तिको सामना गर्नुपर्दा राजनीतिक दलहरू एक ठाउँमा उभिने संस्कृतिलाई हामीले फेरि एकपल्ट उभ्याएका छौँ। हामीहरू सबै एकताबद्ध भएर एउटा प्रस्तावमा छलफल गर्न बसेका छौँ। यो प्रस्ताव जसको आधारबाट सरकारलाई भोलि काम गर्नलाई, सरकारलाई तिनै तहको सरकारका बिचमा समन्वय गर्नका लागि एउटा बाटो बन्नेछ। त्यही आशाबाट यो प्रस्ताव हामीले दर्ता गराएकौँ। संसदको स्थिति अलिकति भिन्न थियो केही समय अगाडि। हाम्रा कठिनाइहरू, संसदभित्रका सहमति असहमतिहरू छँदै थिए। यी सबै कुरालाई आज हामीले एक ठाउँमा थाँती राखेर मुलुकमा आम नागरिकले, लाखौँ मानिस बाढी र पहिरोको समस्याबाट पीडित हुनुहुन्छ। अहिले पनि हजारौँ दिदीबहिनी दाजुभाइहरू कहाँ कसरी राहत फेला पर्दछ भनेर लाग्नु भएको छ। यो बेलामा एकपल्ट फेरि हामी संसदमा रहेका राजनीतिक दलहरू एकताबद्ध भएर प्रस्तुत गर्नु हुनुपर्दछ भन्ने मान्यताबाट हामीले संसदको हिजोको परिस्थितिलाई आजको दिनमा बिर्सिएर अहिलेको विपत्तिमा एक ठाउँमा जम्मा हुने प्रस्ताव प्रस्तुत गरेका छौँ। त्यसका लागि हामी सबैले जनताप्रतिको उत्तरदायित्व, हाम्रो कर्तव्य बोध गरेर यहाँ आइपुगेका छौँ भन्ने कुरा स्मरण गर्नुपर्ने हुन्छ। मैले यो प्रस्तावलाई प्रस्तुत गर्दा अब थप अरू कुरा भन्नु आवश्यक ठान्छु। केही समयदेखि अविरल वर्षा हो, अप्राकृतिक होइन। हामी कहाँ मनसुन बेला मौकामा अलिकति वर्ष, कुनै वर्ष अलिक बढी आउँछ, एकै समयमा आउँछ। फेरि त्यसमाथि दुनियाँभरिको क्लाइमेट चेन्जका कारणले अरू दुनियाँबाट क्लाइमेट चेन्ज गर्ने काम गरेका छन्, त्यसको प्रभाव हामीलाई पर्दछ। मनसुनको ठेगान हुँदैन कुन समयमा कसरी आउँछ। हाम्रो भूधरातल पनि यस्तो छ कि एकदमै सानो समयमा नै पानी माथिबाट तल तराईसम्म आइपुग्दाखेरि हामीहरूले धेरै ठुलो क्षति बेहोर्नुपर्छ। त्यसमाथि तराई पुग्नेभन्दा अगाडि चुरेको लामो श्रृङ्खला छ, त्यो चुरेको श्रृङ्खला अहिले पनि नयाँ पहाडी श्रृङ्खला भएको हुनाले बाढी र पहिरोको समस्या अझ बढी चर्केर तलसम्म आइपुग्छ। देशभरि एक ठाउँमा मात्रै होइन, 100 जनाभन्दा बढी नागरिकको ज्यान गइसकेका छ। त्यति मात्रै होइन, अहिले पनि यो क्षति हुने क्रम रोकिया छैन, अहिले काम सकिया छैन। अब राहत, उद्धार, राहत र पुनर्स्थापनको मात्रै होइन, अहिले पनि अझ कुन दिन के विपत्ति आउँछ हेरेर बस्नुपर्ने अवस्था छ। हिजै मात्रै गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा 1 दर्जन मानिसको क्षति भयो। यो परिस्थिति भोलि कसो हुन्छ थाहा छैन। राजमार्गहरू अहिले पनि अवरुद्ध छन्। यस्तो बेलामा प्रभावकारी रूपले सरकारले काम सञ्चालन गर्नुपर्छ। सरकार एक्लैले गर्न सक्दैन। आखिर यही कुरालाई ध्यानमा राखेर, संसदको त्यो बेलाको परिस्थितिलाई पनि ध्यानमा राखिकन, हामीले गएको 30 गते पनि अरू सबै कुरालाई स्थगित गरेर अत्यन्त जरुरी सार्वजनिक महत्त्वको विषयमा छलफल गरौँ भनेर प्रस्ताव राखेका थियौँ। त्यो दिन हामी एउटा सहमतिमा पुग्न सकेनौँ, तर आज पुग्यौँ, त्यो खुसीको कुरा हो। अब म आफै पनि यो विपत्ति बिहोरेको जनताको प्रतिनिधि हुँ। मोरङ जिल्लामा सबैभन्दा बढी खोला नालाबाट सन्त्रस्त जिल्ला हो, मेरो क्षेत्र हो। 5 वटाभन्दा बढी खोला छन्। प्रधानमन्त्रीज्यूसँगको निर्वाचन क्षेत्र त्यही खोलाले छुट्याएको छ, वारी र पारी छ। असाध्यै ठुलो क्षति गर्ने खोलामध्येको खोला हो रतुवा खोला। म आफै चार दिन त्यो क्षेत्रमा गएँ, घुमेँ। खोलाहरू हेर्ने क्रममा अहिले त्यो खोला बन्ने क्रम रोकिएर बसेको छ। अझ कति वर्ष क्षति बिहोर्नुपर्छ थाहा छैन। हामीले प्रधानमन्त्रीजीको पनि निर्वाचन क्षेत्रलाई छोएर जाने खोलाको पनि नियन्त्रण गर्न सकेका छैनौँ। अरू नागरिकको क्षेत्रको खोला त कसरी नियन्त्रण होला भने, यो विषयमा एक्लै सरकारले गर्न सक्दैन। अहिले पनि देशभरि उद्धार पर्खेर बस्नु भयो, राहत कसरी आउँछ भनेर पर्खेर बस्नु भयो नागरिकहरू हुनुहुन्छ। त्यो नागरिकका प्रतिको कर्तव्यमा मैले भन्नै पर्छ,
यो टिप्पणीको विषय होइन, आलोचनाको विषय होइन। हामीले अझ राम्रोसँग बाढी पहिरो नियन्त्रणको काम गर्न सकेनौँ भने, हामीले असारे खर्च गरेर जसरी पनि पैसा सक्नेको सट्टा कुनै सुव्यवस्थित रूपमा योजनाबद्ध रूपमा नदीको नियन्त्रणको काम गर्न सकेनौँ भने आउने लामो समयसम्म मुलुकले यही विपत्ति बेहोर्नुपर्छ। पहाडमा बेहोर्नुपर्छ, हिमालमा बेहोर्नुपर्छ, तराई र मधेसमा बेहोर्नुपर्छ। यो विपत्तिबाट कुनै नागरिक अछुतो नरहने अवस्था छ। एउटा वर्ष नआउला, अर्को वर्ष आउँछ, यो वर्ष आएन अर्को वर्ष आउँछ। यो अवस्थामा हामीले योजनाबद्ध रूपमा कसरी अगाडि जाने, संसदमा छलफल हुन आवश्यक छ। म कसैको आलोचना गरेँ, सरकारको आलोचना गर्ने पनि आज म त्यो धर्म ठान्दिनँ। आज यो धर्म ठान्दछु, एउटा सांसदका रूपमा, प्रतिपक्षको सांसद भए पनि सांसदका रूपमा हामी सबै एकताबद्ध भएर अब सरकारले यो काममा ढङ्ग पुर्याएर काम गर्न सकोस्। राहत खोज्ने जनतालाई माथि उड्ने, माथि उड्ने हेलिकप्टर जस्तो रूपमा सरकार नपुगोस्, तल जनतासम्म पुगेर उनको राहत र उद्धार गर्न सक्ने सरकार बन्न सकोस् भनेर अभिप्रेरित गर्न सकौँ। संसदको कर्तव्य हो, सरकारको जन्म संसदबाट हुन्छ, सरकार निरन्तर संसदप्रति उत्तरदायी हुन्छ। आज सरकारलाई त्यो बाटोमा हिँड्नका लागि हामी अभिप्रेरित गर्न, आलोचना गर्न होइन, अभिप्रेरित गर्न यहाँनिर उभ्या छौँ हामी। त्यही मान्यतालाई सरकारले बेहोरोस्, बुझोस्। आउने दिनमा पनि अझ धेरै काम गर्न बाँकी छ, यही वर्षको काम गर्न बाँकी छ। नदी नियन्त्रण मात्रै होइन, यस्ता विपत्तिहरू हामी फेला विपत्तिहरू आइरहेछन्, ती विपत्तिहरूमा विपत्तिमा जनतालाई विपत्ति सकिसकेपछि पुग्ने सरकारका रूपमा होइन, सबै मिलेर काम गर्न सकौँ। हामीले संहिता निर्माण गऱ्यौँ, अहिले तल जनतालाई परेको विपत्तिको पहिलो अर्डरको डिफेन्स प्रतिरक्षा गर्ने सरकार भनेको स्थानीय तहको सरकार हो। त्यो स्थानीय तहको सरकारलाई काम गर्न सक्ने क्षमता बढाउने भनेको हामीले बनाएको संविधानको मूल मर्म र भावना हो। त्यो मूल मर्म र भावना बाहिर हामीले काम गर्नु हुँदैन। त्यो भावना, त्यो मर्मबाट काम गऱ्यौँ भने स्थानीय तहको सरकार सबैभन्दा पहिले विपत्तिमा परेको नागरिकसँग, हेलिकप्टरको सरकार खोज्दैन त्यसले, विपत्तिमा परेको नागरिकसँग स्थानीय तहको सरकारले, हामीले गाउँ गाउँमा पुर्याएको सिंहदरबारले जनताको विपत्तिलाई विपत्तिमा साथ दिन सक्छ। त्यो बाटोमा जाउँ, केन्द्रले मात्रै हुँदैन, प्रदेशले मात्रै हुँदैन, स्थानीय तहको सरकारसम्म एकताबद्ध भएर एकीकृत रूपमा कार्ययोजना तयार गरेर अगाडि जान सकौँ। त्यो कामका लागि सरकारले अहिलेसम्म गरेका कामबाट, कमी कमजोरीबाट शिक्षा ग्रहण गरोस्, आउने दिनमा अझ प्रभावकारी रूपमा काम गरोस्। संसदले प्रतिबद्धता व्यक्त गर्नुपर्छ कि सरकार हामीहरू साथ लागेर काम गर्न तयार छौँ। जनताप्रतिको कर्तव्य हामी हरेक जनप्रतिनिधिको कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्नका लागि हामीहरू एकताबद्ध भएको छौँ, त्यो सन्देश दिन आवश्यक छ। आज यो संसदमा, यो विपत्तिको घडीमा उभिँदाखेरि हामी को सत्ता को प्रतिपक्षको सांसदका रूपमा छैनौँ। त्यसै अर्थमा पनि मैले हार्दिक धन्यवाद दिनुपर्दछ सत्तापक्षका मान्य सदस्यहरूलाई पनि, जसले यो साझा प्रस्ताव बनाउनलाई, हामीले प्रस्तुत गरेको 30 गते गरेर खोजेको, अहिले प्रस्तुत गरेको सार्वजनिक महत्त्वको प्रस्तावमा सबैको साझा प्रस्ताव, कुन पार्टीको सांसदले हस्ताक्षर गरे त्यो महत्त्वपूर्ण होइन, तर सबैको साझा प्रस्तावका रूपमा यसलाई अगाडि लिएर जाउँ भनेर जुन देखाउनु भयो भावना, त्यही भावनाका लागि धन्यवाद दिँदै आउने दिनमा पनि त्यही भावना अनुसार काम गर्नुहोस्। सरकारलाई मैले सचेत मनले र दृढतापूर्वक अनुरोध गर्न चाहन्छु। मान्य गृहमन्त्री हुनुहुन्छ, मान्य गृहमन्त्रीज्यू, तपाईँले गर्न सकिया गर्न सकिया कुराहरू पनि भन्नुहोस्, जानकारी दिनुहोस् संसदलाई। गर्न नसकिया पुरा पनि खुला रूपमा भन्नुहोस्, यहाँ सकेन, यहाँ कमी कमजोरी भएको छ, यो कमी कमजोरीलाई अन्त गर्ने कुरामा कसरी सहयोग प्राप्त हुन्छ, त्यसका लागि संसदको सुझावलाई सुन्नुहोस्। अब आउने दिनमा यसरी काम गर्छु भनेर आफ्ना कुराहरू पनि राख्नुहोस्, तपाईँहरूलाई सजिलो होस् भन्ने हामीले चाहेको। आखिरी सरकार त जनताका लागि काम गर्ने हो, सरकारले जनतामा काम गर्ने कुरामा सदैव सचेत भएर दरो खर्रो गर्ने जिम्मेवारी हाम्रो हो, संसदको जिम्मा। जनताको जनताप्रति सरकार फर्कियोस्, जनताबाट विमुख होइन जनताको बिचमा सरकार बसोस् भन्ने हो। एउटा प्रतिपक्षको सांसदको रूपमा पनि मैले भन्नुपर्छ, हाम्रो काम प्रतिपक्षको काम र हाम्रो धर्म पनि त्यही हो जुन हरेक सांसदको धर्म हो। सत्ताको सांसद होस्, प्रतिपक्षको सांसद होस्, धर्म के हो भन्दाखेरि यो संसदमा हामीले उभिएर एकताबद्ध रूपमा हरेक सांसदले सरकारलाई जनताका प्रति जनतातर्फ फर्कने बनाउने हो र सरकारलाई चाहिएको ठाउँमा सहयोग पुर्याउने हो। रचनात्मक प्रतिपक्षको भूमिका पनि त्यही हो, रचनात्मक प्रतिपक्ष मात्रै होइन पुरै संसदको त्यो भूमिका हो। त्यसैले म अनुरोध गर्न चाहन्छु यो छलफलमा भाग लिनुहुने मान्य प्रतिनिधिसभा सदस्यहरूले पनि यो प्रस्तावलाई समर्थन गरेर अझ थप यहाँको छलफललाई पुष्ट बनाऊ,
अलि अझ बढी सरकारलाई हामीले आफूसँग प्राप्त भएका सूचनाहरू सरकारलाई सम्प्रेषित गर्न सकौँ, सरकारको कामलाई अझ ठिक बाटोमा लिएर जानका लागि अभिप्रेरित गर्न सकौँ। त्यो गर्न सक्यौँ भने मात्रै यो सार्वजनिक महत्त्वको प्रस्ताव साँच्चै अर्थमा संसदले एकताबद्ध भएर पारित गरेको सन्देश जानेछ। त्यही अनुरोध गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।